सिटी भिटीबाट मान्यता प्राप्त ओरिएन्टल हस्पिटालिटी टुरिज्म ट्रेनिङ सेन्टरबाट कुकिङ एन्ड बेकिङ, वेटर, रिसेप्सनिस्ट, फ्रन्ट अफिस, बारटेन्डर, हाउसकिपिङ, एयरफेयर टिकटिङ, होटल म्यानेजमेन्ट, टुर एन्ड ट्राभल म्यानेजमेन्ट, टुर अपरेसन, केयर गिभर आदि मध्येमा आफ्नो रुचि अनुसारको तालिम लिई आत्मनिर्भर बनौ। 100% जब ग्यारेन्टी। ओरिएन्टल हस्पिटालिटी एन्ड टुरिज्म ट्रेनिङ सेन्टर, न्यू बानेश्वर, काठमाडौँ। फोन 4786801 2082731 OSNTTC, the right way to life.